32 जडीबुटी युक्त सुरकेश हेयरवेल प्रेजेंट्स। टाइटल स्पोन्सर श्रीकेश जडीबुटी आयुर्वेदिक हेयरवेल पावर्ड बाई संतान प्राप्ति का लागि बादशाले नेचुरल आईवीएफ। टाइटल स्पोन्सर 32 जडीबुटी युक्त कपाल झर्न दिने नयाँ कपाल उभार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल पावर्ड बाई बादशाले नेचुरल आईवीएफ। आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा संतान प्राप्ति सम्भव छ। बादशाले नेचुरल आईवीएफ सपोर्टेड बाई जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबॉय साबुन मात्र ₹45 यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनु होला। यति कार्पेट कार्पेटको शहंशाह एजुकेशन पार्टनर KIEC अपडेट स्टडी तथा टेस्ट प्रिपरेशनको लागि सम्झिनै पर्ने नाम आउने हैन त KIEC एभेन्यु पुतली सडकमा आउने हैन त डिजिटल पार्टनर आरटी इन्टरटेनमेन्ट क्रिएटेड बाइ सिल्भर स्क्रिन मोशन पिक्चर्स मुभी पार्टनर तेरो छाती भरिको मायाले मात्र पेट भरिन्छ लुकाउने ठाउँै छैन देखाउने आटै छैन मायाले दिएको जाले रुमाल चिनो बारीला दियो त केही छैन नदियो त मन मान्दैन यो मेरो सम्झना मायालाई के दिनु बारीला सास फेर्नु गाह्रो भइरहेछ म अब बाँच्दिनँ होला के बोलेको तैँले के भएको छ र तँलाई जहाँ अब मुखबाट रगत आउँदैमा मान्छे मर्छ तपाईँलाई केही हुँदैन हिँड्नु भित्र गएर आराम गर्ने सब ठिक हुन्छ मैले आज मरेको सपना देखेँ म मर्छु अब म बाँच्दिनँ सपनामा देखेको कुरा पनि साँचो हुन्छ त तिमाथि सपनामा आफू मरेको देखियो भने झन् आयु बढ्छ भन्छन् म मरेको भएर तिमीहरू सबै रोइरहेको थियो
मेरो लागि कठोर हुने मेरो बा पनि रोइरहनु भएको थियो। तिमीहरू मलाई कति माया गर्छौ है? अनि तपाईँ चाहिँ हामीलाई माया गर्नुहुन्न? गर्छु, धेरै गर्छु। त्यही भएर त मर्न डर लागिरहेको छ। मलाई अझै धेरै बाँच्न मन छ सीता, मर्छु कि भन्ने एकदमै डर लागिरहेको छ। मलाई तिमीहरूलाई एकदमै सुख दिन मन छ सीता, मलाई जसरी पनि बचाल। तपाईँको दिमागबाट यो मर्ने कुरा निकालिदिनु, अरू सबै आफै ठिक हुन्छ। ल अब सुत्नु सीता, मलाई एक्लै त छोडिदिनुहोस् नि। तिमी पनि बसो घरि। बा, तपाईँसँग अलिकति पैसा छ? अलिकति भनेको कति भयो अरे? 10-15 हजार रुपियाँ। किन चाहियो त्यत्रो पैसा? उहाँलाई एकचोटि काठमाडौँ लगेर राम्रोसँग जचाउँ कि भनेर। 10-15 हजार रुपियाँ त लाग्छ होला नि है बा? त्यत्रो पैसा त छैन मसँग। अब अस्ति आएको पेन्सनबाट तिम्रो सासु त्यत्रो जाँदाखेरि लिएर गए। त्यही घर खर्च गर्न भनेर राखेको 2-3 हजार। 2-3 हजारले पुग्ला त बा? कहाँ पुग्छ बुहारी, 2-3 हजार त बस भाडा नै लाग्छ। अब काठमाडौँसम्म गएर जचाउनै परेपछि राम्रोसँग दिसा पिसा फकार सबै जचाउनु पऱ्यो। तर तिमी चिन्ता नगर बुहारी, म जसरी भए पनि खोजेर ल्याउँछु। कताबाट खोज्नुहुन्छ? चारैतिर ऋण नै ऋण छ। ऋण तिरेर सकिन्छ, दिन तिरेर सकिँदैन। ऋण लाग्यो भनेर तिमी चिन्ता नलिऊ न, ऋण त सबैलाई लाग्छ। ऋण लाग्यो भन्दैमा आँतिएर इमान गुमाउनु हुँदैन। सबभन्दा ठुलो कुरा इमान्दारिता हो। खराब समय आउँछ जान्छ, तर इमान्दारिता मान्छेको सबभन्दा ठुलो सम्पत्ति भनेकै इमान्दारिता हो। काठमाडौँ कहिले जाने त भाउजू? तपाईँको दाइको हालत हेर्दाखेरि त जति सक्दो चाँडो गएको राम्रो। सुभद्रा, ए सुभद्रा, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ त। के भयो बाजे, म त यहाँ काम गर्दैछु नि। यहाँ आऊ नि, यहाँ आऊ। किन तिमीबाट भन्नु? छिट्टो आऊ न, छिट्टो आऊ। यहाँबाट भन्न मिल्दैन क्या, आऊ न। कुरो त गम्भीर छ कि के हो बाजे? बस्छ नि। के हो बाजे, सीताको फोन हो? होइन, यो सधैँलाई तिम्रै। बाजे मसँग त अहिले पैसा नै छैन, मलाई अहिले त्यो फोन चाहिएको पनि छैन। तिमीले पैसा तिर्नुपर्छ त, त्यो खुरुक्कन समाउ न। कुरो के भने, मेरो छोराले मलाई अर्को फोन पठाइदियो, यो फोन अर्गेलो हो। यसो सोचेँ तिमीलाई पनि फोन छैन, अनि आज बिहान बजार गएर सिम हालेर ल्याइदिएको, त्यो पनि तिमीलाई उपहारै भयो। उपहारै भए पनि मलाई अहिले चाहिएन बाजे, पैसा छैन भनेपछि त त्यसै त के लिउँ। ठिकै छ नि, अब त्यसो हो भने घरिघरि बाजे सीतालाई फोन लगाइदिनु भनेर म कहाँ आउनु नि पर्दैन। म पनि सीताको फोन आएको छ भनेर घरिघरि तिम्रो आउँदिन, कामै नभए जस्तो।
किन हाँसेकिन तिमी? बाजेलाई त रिसाने कस्तो नसुहाएको, सौन गरेर त रिसाउनु पर्छ नि, रिसाउनु पर्छ। नबोल मसँग, म चाहिँ उहाँ सुभद्रालाई यो फोनले कति महत्त्व दिन्छ, कति खुसी हुन्छ होला भनेर हस्याङ फस्याङ गर्दै बिहान बजार गएर सिम हालेर दौडिँदै आउँदैछु। ऊ चाहिँ भने नरिसाउनु न बाजे, उसै त मान्छेहरू तिललाई पहाड बनाउँछन्। तपाईँले यो मोबाइल दिएको थाहा पायो भनेदेखि त फेरि के भन्ने हुन् भनेर डराकिने। ती गाउँलेका कुरा छोडिदेऊ, तिम्रो मनले के भन्छ? लिऊ भन्छ भने लिऊ, लिन्न भन्छ भने नलिऊ, अरूले के भन्छ भनेर नभन मलाई। तपाईँको मन कति सफा छ बाजे। होइन, एक गाग्री पानी ल्याउन पनि यतिका बेर लाग्छ? उति बेला गाकी मान्छे ढलक ढलक गर्दै बल्ल आइपुग्छ, कति सुस्ती होस् त। हात खुट्टा अलि राम्रोसँग चलाउने गरे। खडेरीले कुवामा पानी सुकेको छ आमा, पालु कुरेर बस्दा ढिला भयो। बिहान घरको धुरी माथि घाम आउन्जेलसम्म सुतेपछि कहाँबाट पालो आउँथ्यो त? झिसमिसमै उठेर गए पो हुन्छ त। हाम्रो पालामा हामी 3 बजे उठेर धारामा पुग्थ्यौँ। बिहानै उठेर गोठको सारा काम सकेर 3 गाइरी पानी त ल्याइसकेँ, किन त्यत्तिकै कराउनुहुन्छ आमा? अझ मुखमुखै लाग्छस्, मुखसुख च्यातिदिउँला नि। जा गएर भित्र भान्सा तयार गर। नमस्कार वसुन्धरा दिदी। ए तँ आइस, तँ त आजकल हाम्रो घरमै आउनु छाडिस् त। पेन्सन पकाएपछि त झन् त बेपत्ता भइस्। अब जागिर खाउन्जेल कहिले पेन्सन पाक्ला, आनन्दले घुमेर खाउँला भनेर सोचेको थिएँ। पेन्सन पाकिसकेपछि घरले समातेर भेडा बाख्रा पाल्ने जस्तो बधुवा भइँदो रहेछ। ठिकै भनिस्, मलाई पनि घर छोडेर जानै मन लाग्दैन। म घरबाट निस्क्यो कि घर लत्थालिङ्ग हुन्छ। बिना काममा तँ यसै आउने त होइनस्, के काम पर्यो भन्? अब दिदीलाई हाम्रो घरको सबै कुरा थाहा छँदैछ। छोरो कुलतमा लागेर नराम्रोसँग बिग्रियो, अब बुहारीले सुधार्छु भनेर लागि परेकी छ। अब उपचार गराउन पैसाको खाँचो हुँदो रहेछ। म दिदीको ठुलो सहयोगको आश लिएर आएको छु। मेरो पेन्सन आउँदैछ, तिरिहाल्छु। तेरो बुहारी साह्रै असल छ अरे, अरूले भनेको सुनेको। गर्व खेर गयो भन्दा दुःख लाग्यो। हेर्न, यता हाम्रो घरकी बुहारी थारी छे, यतिका वर्ष भइसक्यो एउटा सन्तान दिन सकेकी छैन। न छोरोले बिहा गर्छ, न त्यसले सन्तान दिन्छ। मानिसलाई सबै कुराको भरिपूर्ण हुँदो रहन्छ स्वामी, कहीँ न कहीँ मनमा त चिन्ता भइरहँदो रहेछ। जिन्दगी भनेकै यही त हो दिदी। ए साँच्चै, तँलाई कति पैसा चाहिएको अरे? 15,000 भए पुग्छ। हेर स्वामी, दिदीभाइको सम्बन्ध एक ठाउँमा छ, पैसाको मामलामा हाम्रो बाबाआजाले बसालेको नियम एउटा छ, बिना धितो एक पैसा पनि कसैलाई ऋण दिने गरेका छैनौ। भन् तैँले के ल्याएको छस? जाबो 15,000 को लागि के धितो राख्नु? तपाईँ आफै भन्नुहोस् त। जाबो होइन, आफूलाई खाँचो परेको बेलामा
एक सय पनि लाख बराबरको हुन्छ। ऋण बराबरको धितो छैन भने मसँग एक रुपियाँ पनि छैन। यो कुरा तैँले स्पष्ट बुझ। ल दिदी, म धितो राख्नुलाई केही कुरा लिएर आउँछु। कतिले मलाई माइतीको सम्पत्ति खाएर फुर्ती लाउँछे भन्छन्, भने भनौँ मलाई के को मतलब? बाउको सम्पत्ति छोराले खान हुन्छ भने छोरीले पनि खान हुन्छ। धितो राख्ने पैसा लाने, समयमा ब्याज शुद्ध पैसा तिरेनस् भने धितो जफत। यो कुरा स्पष्ट बुझ तैँले? पार्वतीको ऋण तिर्न नसकेर घर लिलाम हुन लागेको छ भनेको सुन्छु, यस्तालाई कसले दिन्छ पैसा? अझ त्यही पनि बिना धितोमा। दिन्छु यसलाई पैसा मैले। सोमबहादुर काका नमस्कार। काका के भो, सन्चो छैन क्या? त्यत्रो नमस्कार गर्दा सुन्नु भएन त खै? बाहिरबाट हेर्दाखेरि त सन्चै जस्तो छ, भित्र मनमा के के भइरहेछ मलाई नै थाहा छैन। केही न केही त पक्कै भएको छ काका, अनुहार पनि मलिन देख्छु। आफ्नै आँखा अगाडिको मान्छे ख्याल नगर्नु भनेको त यो राम्रो सङ्केत होइन है काका? तसँग के कुरा लुकाउनु किसिम, त मेरो छोराको उमेरको मान्छे, तैपनि मेरो मनको दुःख सुख बिसाउने साथी भाछस्। त जस्तो बुझिदिने छोरा भइदिएको भए हाम्रो परिवारमा पनि कति शान्ति हुन्थ्यो होला। नातिनु काका, बिस्तार सबै ठिक हुन्छ। बिस्तारै बिस्तारै भन्दा भन्दै धेरै ढिलो भइसक्यो किसिम। मेरो भाग्यमा छोराबाट सुख पाउने लेखेकै रहन्छ, जगतकै कारणले आज मैले धेरै अपमान सहेर बस्नु परेको छ। कुनै घर बाँकी रहन्छ जगतले ऋण नलिएको, आज मलाई 15,000 रुपियाँमा पनि कुस्ती गाउनेले पत्या। मेरो हैसियत यति गिरिसकेको रहेछ भन्ने कुरा मलाई थाहा रहेछ। तपाईँ जस्तो इमान्दार मान्छेलाई नपत्याउनु भनेको उनीहरू मूर्ख हुन्। अप्ठ्यारो समय सबैको आउँछ, धैर्य र संयम त गुमाउनु हुँदैन काका। इमान्दार भएर बाँच्न गाह्रो हुँदो रहेछ किसिम, अलिअलि फटा हुनुपर्ने त्यो आफूले कहिले पनि गर्न सकेन। तपाईँ जे हुनुहुन्छ एकदम सही हुनुहुन्छ, समय खराब चलेको मात्र हो, पिर नगर्नु। मसँग 2,000 जति छ, यतिले काम चल्छ भने लिइराख्नु। किन चाहियो भनेर सोध्दैनस्? किन सोध्नु पर्यो, पैसाको खाँचो नपरे कसैले खोज्दै हिँड्छन् र? लो लिइराख्नु, मसँग भएको भए 15,000 दिन्थे। स्कुलको सानो जागिरले घर धान्नै गाह्रो छ। अब जगतलाई ठुलै अस्पतालमा लगेर उपचार गराउनु पर्ने भयो, त्यही भएर पैसाको खाँचो पर्यो। म तँलाई अर्को महिना दिन्छु है बाउ। भइहाल्छ नि काका, ल राम्रोसँग जानु, बाटोमा एकरो भइरहने होइन, आफ्नो पनि ख्याल गर्नु है काका। हुन्छ, मलाई लाग्छ बाबु। सृष्टि तिमी पो आकी? के हो त
तपाईँले त आजकल भेट्ने फुर्सद नै छैन त। मेरो भेट्ने फुर्सद नभएर के भयो त? मेरो मन भेटाएर तिमीले राखेकी छौ क्यारे। तपाईँको मन मसँग भए जसरी मेरो मन पनि त तपाईँसँग छ क्यारे। मनले मनसँग भेट्न मन गर्यो अनि आएँ। के आजकल त खुब साहित्य मिसाएर बोल्ने बाँकी छ। सायद मेरो मायाले तिमी पनि कवि भयो क्यारे। खुब होला। ए साँच्ची सुन न, मैले हँसिया छोड्न माथि गाउँसम्म जाँदै थिएँ होइन, तिमी पनि मसँग जान्छौ? म त तपाईँसँग एउटा कुरा गर्न आएको थिएँ। के कुरा भन न? मलाई अलिकति पैसा चाहिएको थियो। अलिकति त छ, कति चाहिएको? 10-15 हजार जति। भाउजूले दाइलाई ठुलै अस्पताल लान लाग्नु भएको छ। क्षेत्र त मसँग छैन, बिहान कोदालहरू बनाएको ज्याला यति जति छ, राख न यति भए पनि। यतिले त के गर्नु भयो, छोडिदिनु। यति भए पनि थपथाप हुन्थ्यो कि भन्नु। तपाईँसँग पनि छैन होला, बाले अन्त कतै खोज्नु भयो कि, पुगेन भने म लिन आउला नि। बत्तीस जडीबुटी युक्त सुरकेश हेयरवेल प्रेजेन्ट्स। टाइटल स्पोन्सर श्रीकेश जडीबुटी आयुर्वेदिक हेयरवेल। पावर्ड बाई संतान प्राप्ति का लागि बादशाले नेचुरल आईवीएफ। टाइटल स्पोन्सर 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल उभार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल। पावर्ड बाई बादशाले नेचुरल आईवीएफ। आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। बादशाले नेचुरल आईवीएफ सपोर्टेड बाई जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफ बॉय साबुन मात्र रु 45 मा। यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनु होला। यति कार्पेट, कार्पेटको शहंशाह। एजुकेशन पार्टनर KIEC अपग्रेड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने हैन त KIEC एभेन्यू पुतली सडकमा आउने हैन त। डिजिटल पार्टनर RT इन्टरटेनमेन्ट क्रिएटेड बाइ सिल्भर स्क्रिन मोशन पिक्चर्स। मुभी पार्टनर तेरो छाती भरिको मायाले मात्र पेट भरिन्छ। सीता के भयो? मलाई रक्सी लिएर आइज न, एकदमै गाह्रो भयो। भर्खर औषधी खाएको होइन, एकछिन त पर्खिनु। मेरो औषधी भनेकै रक्सी हो। म मर्न छटपटाइरहेको बेला पनि रक्सी खान पाएँ भने जुरुक्क उठ्छु जस्तो लाग्छ। अब मलाई अरू औषधिले काम गर्दैन। तपाईँले औषधि पनि लिएर आइज, होइन भने म आफै जान्छु। रक्सी नै सकिएछ, अब नखानु है। सकिएले न, घरमै ल्याइदिन्छु भनेको होइन। यत्रो वर्षसम्म खाएको रक्सी 2 दिनमा कसरी छुट्छ? मैले बिस्तारै बिस्तारै गर्दै छोड्छु भनेको छु त। मेरो आफ्नो कमाइ छैन, तपाईँको भएको जागिर पनि यही रक्सीले गर्दा छोड्नु पर्यो। सधैँ बासमा पनि कति माग्नु। तपाईँलाई ठुलो अस्पतालमा लगेर उपचार गर्नु भनेको बासमा पनि पैसै रहेन रहेछ। बा तपाईँकै लागि भनेर पैसा खोज्न जानुभएको छ। बिचार, पैसा पो पाउनुभयो कि नै।
बा बुहारी मलाई कसैले पत्याएन पैसा भएर हो कि नभएर हो कसैले दिएन बरु घिसिङले 2000 जसले दिन्छन् जस्तो लागेको थियो उनीहरूले दिएन चिन्ता नलिनु बा अन्त कतै खोजौँला बरु अस्पताल 2-4 दिनपछि गए पनि हुन्छ कुनै बेला मसँग पैसा हुँदाखेरि जसलाई दुःख पऱ्यो उसलाई सहयोग गर मान्छे कति स्वार्थी हुँदो रहेछ दुःखको बेलामा लिएको सहयोग सुख भइसकेपछि चट्टै बिर्सिँदो रहेछ गाउँभरि सोमबहादुर ऋणमा चुरुम्ब डुब्यो भनेर व्यापक हल्ला रहेछ अनि कसले दिन्छ पैसा तपाईँ नआत्तिनु बा अहिले हाम्रो खराब समय चलिरहेको छ सोमबहादुरले आफ्नो इमान गुमाउँछ कि गुमाउँदैन भनेर भगवान्ले पनि तपाईँको परीक्षा लिइरहेका छन् पैसाभन्दा ठुलो इमान होइन बा कुनै दिन पैसाले गर्न नसके यो काम इमानले गर्छ तपाईँ ढुक्क हुनुहोस् बा तपाईँसँग एउटा सानो सहयोग लिन आकी तपाईँले कसैलाई भन्नुहुन्न भने मात्र भन्छु कसम कसैलाई भन्दिन त ढुक्क हो मलाई अलिकति पैसा चाहिएको थियो तैँले म जस्तो मिटर ब्याधीसँग पैसा माग्ने आँट कसरी गरिस् भन् त यत्तिकै मागेको हो र ब्याधसहित तिर्छु अनि मैले सजिलै तँलाई पैसा दिन्छु भने जस्तो लाग्यो अनि के कागज गर्नुपर्ने हो तँसँग के को कागज गर्नु भन् किन चाहियो अनि के कारण खुलाएमा त दिने हो र मसँग पैसा मागेर पहिला जान लागेकी होस् कि भनेर सोधेको ए पहिला जानेलाई चाहिँ पैसा नदिने नियम छ तपाईँको बोल्न सिकालु भइसेस भन् कति चाहियो 15,000 त एकछिन बस्दै गरेँ म भित्र गएर लिएर आउँछु बस्दै गरेँ बस्दै गरेँ यो मेरो आफ्नै मान्छे हो यसले कसैलाई भन्दैन होइन है अस्ति सृष्टिलाई भित्र लगेर के जादु गरिस् तैँले घरमै पैसा माग्न आउने भइज त के सृष्टिको पेटमा भएको बच्चा फाल्नलाई तर्फ पैसा लिन आ हो नचाहिने कुरा नगर्दारी यता आएर बस म बस्न आएन मलाई पनि 8,000 पैसा चाहिएर माग्न आएको किन चाहियो नि तँलाई त्यति धेरै पैसा त घर चलाउनु परेन दिएकै छु त अहिले हिसाब गरेको छु तँलाई मैले दिएको पैसाको तैँले दिएको 1-2 हजार के हुन्छ रात दिन तेरै लागि भनेर काममा हिँडिरहेको छु अरूको यतिको काम गरेको भएदेखि खल्तीभरि पैसा हुन्थ्यो अहिले आफूसँग 1 पैसा छैन साला बेरोजगार तँलाई मैले जबरजस्ती आइजा मसँग काम गर भनेर बोलाएको हो र 2 पैसाको अक्कल छैन 10 पैसाको फुर्ती गर्छ ए
भनेपछि तैँले मलाई पैसा दिँदैनस् होइन र? मैले रुखबाट टिपेर ल्याएको पैसा हो र, जसले जति माग्यो त्यति दिनलाई लागि भनेर मैले के गरेँ? तेरो पैसा उठाउनका लागि आफ्नै गाउँलेसँग झगडा गरेँ, आफ्नो घरको काम केही नगरे तेरो काममा आएँ। आज तैँले बेहोरा देखाइस् होइन, तर त साले स्वार्थी रहेछस्। जसले तेरा लागि ज्यान दिएर हिँड्यो त्यसलाई आपत पर्दा सहयोग गर्न सक्दैछ भने तसँग पनि हिँड्नु छैन मलाई। हेरिराख हेरिराख, एक दिन तेरा आँखा अगाडि कार चढेर हिँड्न सकिनँ भने म पनि मर्दा होइन, बुझिस्? मलाई पनि एक गिलास देऊ न। पैसा ल्याएको छस्? छैन, बरु म घाँस काटिदिन्छु नि। परासेर घाँस काट्दिन, उसै पनि तेरो बुढी आएर पा रक्सी नदिनु भनेर गएकी छ। पा रक्सी नदिएर उसले मलाई पैसा दिन्छ अरे, अबदेखि मेरोमा नआइज, अन्तै जा। खाने हो ब्रो? साउनी एक ग्लास यसलाई पनि दिनु न। पैसा कसले दिन्छ नि? पैसा म दिन्छु। साँच्चै हो? ल अनि म झुटो बोल्छु त। ल ल लखा। मजा आयो बरु? मजा आइसकेपछि के त्यहाँ बसेर अलि हो र? मैले त तपाईँलाई चिनेकै छैन, मलाई किन रक्सी खुवाउनु भएको? आज म अति नै खुसी छु, जति खान मन लाग्छ खाऊ, कुनै चिन्ता मान्नु पर्दैन। के को खुसी हो र ब्रो? आज मैले श्रीमतीलाई डिभोर्स दिएर आएँ, त्यो नहुँदा मेरो जिन्दगी एकदम चङ्गा थियो। त्योसँग बिहे गरेपछि त यो खा त्यो नखा, यो गर त्यो नगर कम किचकिच गर्थे, आजबाट त्यो गई मलाई ढुक्क भयो। हो नि, हामीले नै बिहे गरेर ल्याएको श्रीमतीले हामी माथि नै हैकम चलाउने। श्रीमती भनेको खुट्टाको पैताला मुनि राख्नुपर्छ, शिरमा चढाएर राख्यो भने हेप्न थाल्छन्। तिमीहरूलाई कसैले चिनेन नि? हामीलाई कसले चिन्ने हो? यो गाउँको भएको मैले पो चिन्छु त, उनीहरूले कहाँ चिन्छन्। अनि काम भयो त? मजाले भयो, त्यसलाई झ्याप बनाएर पठाइदिउँ। अनि त्यसको बुद्धि भुटेनौ? भुट्नु भुट्यो नि। ल ल त्यसो भए तिमीहरू जाओ,
अनि डिपी सरलाई यताको केही पनि पिर नगर्नु रे, काम बिस्तारै हुँदैछ भनिदिनु। ल ल हामी भनिदिन्छौँ। भाउजू भाउजू कहाँ जानुभएछ? भाउजू भाउजू दाई त भित्र हुनु न त। हो र, म त पनेरमा लुगा धुन गएको थिएँ, त्यतिखेर ढोका लगाउनै बिर्सेछु। टोयलेटतिर पो जानुभयो कि? ल टोयलेट पनि खुल्लैछ। हे भगवान्, फेरि त्यही भट्टीमा रक्सी धोक्न जानुभयो होला। केटाकेटी जस्तो 24 घन्टा रुँगेर बस्नुपर्ने भयो। यस्तै बानी हो भने दाइलाई जति उपचार गरे पनि केही हुन्न। मैले झन् पर्वतीसँग पैसा मागेर ल्याएको थिएँ कि? तपाईँले पर्वतीसँग पैसा मागेर ल्याएको? अब तपाईँले मलाई गाली नगर्नु है। अघि बाले पैसा नपाएर उदास भएको देखेर मलाई कस्तो नरमाइलो लाग्यो। दाइको छिटोभन्दा छिटो उपचार गर्नुपर्छ, पैसाको कारणले ढिला नहोस् भनेर अप्ठ्यारो मानी मानी भए पनि पर्वतीसँग पैसा मागेर ल्याएँ। अनुले पनि केही नसोधिकन दियो। बरु बाले पो के भन्ने हो? तपाईँले कुरा मिलाइदिनु न है भाउजू, लिनु पैसा। बुहारी, मैले पैसा खोजेर ल्याएँ। ल लियो, ल पैसा लियो। अब भोलि नै जगतेलाई हस्पिटल लाने तयार गरिहाल्नु। त्यो 15,000 होइन 20,000 जाँदाखेरि फेरि 1-2 हजार पुगेन भने त्यसलाई 20,000 राख। कसले दियो भा पैसा? त्यो पर्वतेसँग माग्न जानुभएको त होइन नि? त्यो पर्वते डाँकासँग पैसा लिएर उपचार गराउनु भन्दा बरु उपचार नगरेर मरेकै बेस। कम्ती त दुःख दिएछ त्यसले हामीलाई। फेरि हाम्रो जगतलाई त्यो हालतमा पुर्याउनु त्यही पर्वते हो। त्यसको नाम लिन पनि घिन लाग्छ मलाई। अनि कसले दियो त बा त्यत्रो पैसा? वसुन्धरा दिदीकोमा गएर गाईलाई धितो राखेर अर्को महिना तिर्छु भनेर ल्याएको यो 20,000। सिते, ओए सिते, तपाईँ त नि मान्छेको रूपमा पशु हुनुहुँदो रहेछ। बरु पशुले पनि मान्छेले भनेको बुझ्छ, तर तपाईँ त पशुभन्दा पनि तल्लो स्तरको अबुझ प्राणी हुनुहुँदो रहेछ। आफूलाई असर गर्छ मर्छु भन्ने थाहा हुँदा हुँदैन फेरि धोकेर आउनु भयो होइन? त नहुँदा मेरो जिन्दगी कस्तो मजाले चलेको थियो। मलाई रक्सी खान रोकटोक गर्ने कोही थिएन। कोस मलाई रक्सी नखा भन्ने? ठिक्क तेरो बुद्धि, तलाई त दाई भन्न पनि मलाई घिन लागिसक्यो। जसले तेरो जिन्दगी बचाउनको लागि लागि परेछ त्यसले नै मन परे भन्छस्? देवी जस्तो श्रीमती पाएको छस्, तैँले त पूजा गरेर खुट्टा ढोग्नु पर्छ बुझिस्? ए ढोग्छु खुट्टा,
यसले मलाई कोठामा सुनि मलाई थप्पड हाने मलाई रक्सी खान दिन म यसको इसारामा चल्ने हो यी मान्छु तैँले भनेको तपाईँ यति कुरा बुझ्नु कि म यो घरमा रहरले होइन करले छु समाज घर परिवार आमा अनि थोरै भए पनि मानवीय हिसाबले तपाईँको मायाले बाँधेर राखेको छ मलाई यसपालि अठोट गरिसकेको छु तपाईँलाई यो रक्सीको लतबाट जसरी भए पनि निकाल्छु भनेर एकचोटि आँटिसकेपछि हरेस खाएर मैदान छाड्दिन चाहे जस्तो सुकै बाधा किन नआओस् बुझ्नु हो तपाईँले तैँले गर्दा मैले आज गाउँलेहरूको अगाडि सिट ठाडो गरेर हिँड्न सकिरहेको छैन गाउँका बच्चा बच्चाहरूले जडे जगतेको बाउ आयो भन्दाखेरि कस्तो मन दुख्छ तँलाई थाहा छ तैँले साह्रै दुःख दिइस् छोरा हामीलाई अब त मरे मर बाँचे बाँच मलाई केही मतलब छैन केही गरी रक्सी खाएर त मरिस् भने तेरो क्रिया पनि गर्दिनँ मैले याद राख बत्तीस जडीबुटी युक्त श्रीकेश हेयरवेल प्रेजेन्ट्स टाइटल स्पोन्सर श्रीकेश जडीबुटी आयुर्वेदिक हेयरवेल पावर्ड बाई संतान प्राप्ति का लागि बादशाह नेचुरल आईवीएफ टाइटल स्पोन्सर बत्तीस जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल पावर्ड बाई बादशाह नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा संतान प्राप्ति सम्भव छ बादशाह नेचुरल आईवीएफ Supported by Jumps बाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफ बोय साबुन मात्र रु 45 मा यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनु होला यति कार्पेट कार्पेटको शहंशाह एजुकेशन पार्टनर केआईसी अपडेट स्टडी तथा टेस्ट प्रिपरेशनको लागि सम्झिनै पर्ने नाम आउने हैन त केआईसी एभेन्यू पुतली सडकमा आउने हैन त डिजिटल पार्टनर आरटी इन्टरटेनमेन्ट क्रिएटेड बाई सिल्भर स्क्रिन मोशन पिक्चर्स मुभी पार्टनर तेरो छाती भरिको मायाले मात्र पेट भरिन्छ